ताप्लेजुङमा बुधबार भएको एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 6 जनाको मृत्यु भएको छ। ताप्लेजुङको लिङखिम र फुरुङबु गाउँपालिका बीचमा रहेको सिस्ने खोलामा हेलिकप्टर दुर्घटना भएको हो। संघीय प्रहरी इकाइ धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटना परेर 6 जनाको निधन भएको हो। घटनास्थलमा सबैको शव भेटिएको छ। क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डाइनेस्टिकको हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्री लिएर ताप्लेजुङको चुहान डाँडा स्थित निर्माणाधीन एयरपोर्ट अवलोकनपछि ताप्लेजुङतर्फ लागेको थियो।